लन्डनमा हुँदाखेरि म नाइक जुत्ता किन्न गएँ मैले सोधेँ पसललाई कति पर्छ भनेको 80 पाउन्ड भन्यो कति पाउन्ड रे 80 सुन्नुहोस् है यही लुकेको छ 80 पाउन्ड भन्यो त्यसपछि साइडमा अर्को कम्पनीको जुत्ता थियो मैले उसलाई सोधेँ कति हो यसको जुत्ताको मूल्य 40 पाउन्ड कति नाइकीलाई कति कतिको फरक भयो 40 अर्थात् डबल सुन्नुहोस् है डबल भयो अब तपाईँ हामीले डबल मूल्य तिर्दै गर्दा भन्ने के हो भन्नुहोस् त यो डबल मूल्य हो भने डबल खप्छ भने सोधि त हुँदैन र मैले सोधेँ यो नाइकी जुत्ता तपाईँ नाइक जुत्ता चाहिँ डबल खप्छ डज इट लास्ट ट्वाइस भनेर सोधेँ खप्दैन भन्छ जति यो जुत्ता खप्यो त्यति यो जुत्ता पनि खप्यो भन्छ म त बुझ्दै बुझ्छु तर मैले भने यदि यो जुत्ता डबल खप्दैन भने मैले किन डबल खर्च गर्ने किन म 40 पाउन्ड एक्स्ट्रा खर्च गर्ने भनेर भन्दै गर्दा पसलले भन्छ भन्छ यो नाइकी जुत्ताको पनि 40 पाउन्डै भन्छ म त धरु भने फेरि जुत्ताको 40 पाउन्ड भन्छ ए बाबा अहिले भर्खरै 80 पाउन्ड भने होइन अहिले फेरि 40 पाउन्ड भन्छ जुत्ताको बुझ्नुहोस् न भन्छ उसले बुझ्नुहोस् न यो नाइकी जुत्ताको पनि 40 पाउन्ड हो के तर त्यो थप 40 पाउन्ड तपाईँले तिर्नु भएको छ नि 80 पाउन्ड तिर्नु भएको छ नि थप 40 त्यो 40 पाउन्ड भनेको नाइकी जुत्ताप्रतिको तपाईँको विश्वासको हो कि एउटा जुत्तामा विश्वास हुँदै गर्दा हामीले 40 पाउन्ड डबल पनि हामीले लगानी गर्न सक्छौँ लगानी गर्न सक्छौँ डबल तपाईँ हामीले कपडामा ब्रान्ड खोज्यौँ तपाईँ हामीले कपडामा ब्रान्ड खोज्यौँ जुत्तामा ब्रान्ड खोज्यौँ तर हाम्रा बच्चा पढ्ने हाम्रा बच्चा पढ्ने खै स्कुलमा ब्रान्ड खोजेको खै ब्रान्ड क्रिएट गरेको तपाईँ हाम्रा सन्तानलाई ब्रान्डेड बनाउनु परेन कि जुत्ता ब्रान्डेड लगाएर हुन्छ कपडा ब्रान्डेड लगाएर हुन्छ होइन अब यो जुत्ता लगाउने र यो कपडा लगाउने व्यक्ति पनि ब्रान्डेड गर्नुपर्छ तपाईँका सन्तान ब्रान्डेड गर्नुपर्छ तपाईँको सन्तान विश्वको जुनसुकै कुरामा जाँदाखेरि पनि प्रतिस्पर्धा गर्न सक्ने